नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन आउने र रोजगारी तथा आय आर्जन वृद्धिका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाको आन्तरिक राजस्व उठ्ने दर अत्यन्त न्यून रहेको, चालु आर्थिक वर्षमा बजेट अभावका कारण कार्यान्वयन गर्न नसकिएका कतिपय योजना कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिनुपर्ने र सङ्घ तथा प्रदेशबाट यस गाउँपालिकाको आगामी आर्थिक वर्षको लागि बजेट गतको भन्दा कम विनियोग। यस गाउँपालिकाले थोरै बजेटबाट धेरै काम गर्नुपर्ने भएकाले अत्यावश्यक र उपयोगी आयोजना तथा कार्यक्रमलाई मात्र कार्यान्वयनमा हाम्रो ध्यान केन्द्रित रहेको छ। भुप्सेकोटवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूको चाहना, आकांक्षा र वास्तविक आवश्यकतालाई सम्बोधन गर्न हामीलाई उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्दै यस क्षेत्रको सर्वाङ्गीण विकासमा भुप्सेकोट गाउँपालिका सदा प्रतिबद्ध रहेको छ। यस अभियानमा विकासका आवश्यकता पूर्ति गर्न हामीले सङ्घीय सरकार, प्रादेशिक सरकार, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था तथा निकायहरूसँग आवश्यक सहकार्य, सहलगानी र सहकारिताको मूल्य मान्यतालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। भुप्सेकोट गाउँपालिकाको योजना तर्जुमा प्रक्रियालाई जनसहभागिताको माध्यमबाट टोल बस्ती तथा वडा स्तरका कार्यक्रम छनौट गर्ने, संवैधानिक व्यवस्था बमोजिम सबै राजनैतिक दल, विभिन्न सङ्घ संस्था, हरेक तह र तबकामा रहेका सरकारवाला आम नागरिक समेतको राय, सल्लाह, सुझावहरूलाई समेटेर सबै नागरिकहरूको अपनत्व हुने गरी आजको यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आदरणीय सभाका सदस्यजीहरू, शिक्षातर्फ आधारभूत तहसम्मको शिक्षा अनिवार्य एवं निःशुल्क पाउने बालबालिकाको संवैधानिक अधिकारलाई व्यावहारिक रूपमा नै लागू गरिनेछ। यसको लागि स्वयंसेवक शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। साथै माध्यमिक तह कक्षा 9 देखिको शिक्षा क्रमशः निःशुल्क बनाउँदै लगिनेछ। युवाहरूलाई सिपयुक्त बनाई स्वरोजगार र रोजगारमूलक बनाउन यस गाउँपालिकाका कक्षा 9 र 11 मा अध्ययनरत बालबालिका लक्षित सिपमूलक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक गुणस्तर सुधारको लागि आधारभूत तथा माध्यमिक तहमा एक-एकवटा उत्कृष्ट विद्यालयलाई पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। विद्यालयमा कार्यरत कर्मचारी, बाल विकास सहयोगी कार्यकर्तालाई गाउँपालिकाबाट प्रदान गर्दै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। विद्यालय उमेर समूहका बालबालिकाहरू, विषयमा पढाइ छाड्ने बालबालिकाहरू तथा विद्यालय शिक्षाको मूलधारमा नआएका बालबालिकाहरूलाई समेत अनिवार्य रूपमा विद्यालयमा ल्याउने, टिकाउने, सिकाउने र उपयुक्त सिप तथा प्रविधि सहित मानव पुँजीको रूपमा भित्र्याउने व्यवस्था मिलाइनेछ। सोका लागि निःशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति तथा पाठ्य सामग्री लगायत अतिरिक्त तथा सहक्रियाकलापको व्यवस्था गरिनेछ। शैक्षिक गुणस्तर सुधारका लागि सामुदायिक विद्यालयहरूमा विद्यालय समायोजन, दरबन्दी मिलान, विद्यालय कर्मचारी एवं प्रधानाध्यापक व्यवस्थापन जस्ता कार्यलाई क्रमशः अगाडि बढाउँदै लगिनेछ। सामुदायिक तथा संस्थागत विद्यालय बीच अनुभव आदान प्रदानको कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूमा कानुनी तथा व्यवहारिक विषयका चेतनामूलक सूचना समेटिएको सूचना बोर्ड राख्ने व्यवस्था मिलाइनेछ। करार शिक्षक तथा कर्मचारीहरूलाई प्रोत्साहित गर्न शिक्षक कर्मचारी कल्याणकारी कोष सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयका गरिब तथा विपन्न छात्र छात्राहरूलाई छात्रवृत्ति दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। संस्थागत विद्यालयले प्रदान गर्नुपर्ने 10% छात्रवृत्तिको कार्यान्वयनलाई व्यवस्थित गर्न लगाइनेछ। शिक्षक तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम, प्रोत्साहन, पुरस्कार र सम्मानको व्यवस्था मिलाइनेछ। प्रधानाध्यापकहरूलाई नेतृत्व क्षमता विकास र शैक्षिक व्यवस्थापन तालिम, शिक्षकहरूलाई विषयगत तालिम प्रदान गरिनेछ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई विद्यालय सुधार तालिम सञ्चालन गरिनेछ र अभिभावक शिक्षालाई निरन्तरता दिइनेछ। विद्यार्थीले विद्यालय छाड्ने दर कम गर्न बालबालिकाहरूमा उद्यमशील सोचको विकासका लागि सञ्चालन हुँदै आएको कमाउँदै पढ्दै कार्यक्रमलाई निरन्तरता दिइनेछ।
प्राविधिक ज्ञान सिपसँग सम्बन्धित उच्च दक्ष जनशक्ति उत्पादनका लागि सञ्चालित हुप्सेकोट प्राविधिक शिक्षालयलाई थप सुदृढ गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि गर्नका लागि समुदायका विषयगत योग्यता भएका र इच्छुक व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरी घुम्ती शिक्षणको कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। यस अभियानमा नमुना कक्षा सञ्चालन, शैक्षिक सामग्री निर्माण र प्रयोग र विज्ञ सुझाव सङ्कलन लगायत विविध गतिविधि सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। हरित विद्यालयको अवधारणा र विद्यालयको स्वच्छ वातावरण निर्माण तथा बालबालिकाहरूको सृजनात्मक क्रियाकलापहरूको अभिवृद्धिका लागि प्रत्येक विद्यालयमा क्रमशः बाल उद्यान निर्माण गरिँदै लगिनेछ। विद्यालयहरूमा प्रविधिको प्रयोगमा जोड दिइनेछ। सामुदायिक विद्यालयमा क्रमशः स्मार्ट बोर्डको व्यवस्था गर्दै लगिनेछ। खेलकुद र ललित कलाको विकासका लागि विद्यालयहरूमा खेल शिक्षक र सङ्गीत शिक्षकको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूलाई वैज्ञानिक सोच, आविष्कार र नवप्रवर्तनात्मक सोच सिप अभिवृद्धिका लागि बृहत विज्ञान प्रदर्शनीको आयोजना गरिनेछ। यसलाई गाउँपालिका र अन्तरस्थानीय तहबीच सिकाइ मेलाको रूपमा सञ्चालन गरिनेछ। विद्यालय तहमा प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। पढाइबाट वञ्चित भएका वा थप शिक्षा लिन इच्छुक व्यक्तिहरूका लागि आवश्यकता अनुसार अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। लिडर तथा फिडर स्कुलको अवधारणालाई कार्यान्वयन गरी शैक्षिक सुधारको लागि विद्यालय तहबाट नै समस्या समाधानमा आधारित सिकाइमा जोड दिइनेछ। विद्यालयमा शिक्षण सिकाइ स्तर वृद्धि गर्नका लागि गण्डकी प्रदेश सरकारबाट जारी गरिएको अङ्ग्रेजी, गणित र विज्ञान विषयको विषयगत शिक्षक समूह गठन एवं परिचालन गर्नका लागि मापदण्ड 2080 मा उल्लेखित प्रावधानहरूको पूर्ण रूपमा लागू गरिनेछ। साथै यस मापदण्ड बमोजिमको प्रावधानलाई थप अन्य विषयहरूमा समेत क्रमशः लागू गर्दै लगिनेछ। सङ्घको सहकार्यमा यस गाउँपालिका क्षेत्रमा एक सामुदायिक कलेज सञ्चालनमा ल्याउन पहल गरिनेछ। विद्यालय र स्वास्थ्य क्षेत्र वरपर र सबै सार्वजनिक स्थलमा धूम्रपान र मद्यपान निषेधको कार्यक्रम कडाइका साथ लागू गरिनेछ। विद्यालयको दिवा खाजा र विद्यालय क्यान्टिनमा प्रयोग गरिने खाजामा पत्रु खाना जङ्क फुड निषेध गरिनेछ। स्वास्थ्यतर्फ हुप्सेकोट गाउँपालिका भित्रका 60 वर्ष माथिका एवं 10 वर्ष सेवा अवधि पुगेका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक विदाई गर्ने कार्यलाई निरन्तरता दिइनेछ। हुप्सेकोट गाउँपालिका भित्रका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरी जनचेतनामूलक स्वास्थ्य सेवा प्रवाहका साथै मासिक प्रतिवेदन, खोप तथा गाउँघर क्लिनिक सञ्चालनमा सहयोग बापत प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाल विवाह न्यूनीकरणका लागि किशोरी सशक्तिकरण कार्यक्रम र जनचेतना प्रवाह गरिनेछ। स्वास्थ्य कर्मी एवं सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि अध्ययन, अवलोकन, भ्रमणको अवसर दिने कार्यलाई निरन्तरता गरिनेछ। हुप्सेकोट गाउँपालिका भित्रका एचआईभी एड्समा का संक्रमणबाट प्रभावितहरूका लागि पोषिलो आहार वितरण गर्ने र मनोपरामर्श कार्यक्रम दिइनेछ। गाउँपालिका भित्र जीरो होम डेलिभरी अभियानलाई व्यापक बनाइनेछ। वडा नम्बर 3 र 4 मा खोप केन्द्र निर्माण गरिनेछ। विद्यालयमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने कार्य सुरु गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा विद्यालय नर्स कार्यक्रमको सुरुवात गरिनेछ। विद्यार्थीहरूको स्वास्थ्य जाँच र मनोपरामर्श सेवा उपलब्ध गराइनेछ। किशोरीहरूलाई सशक्तिकरण गर्न आत्मरक्षा तालिम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य ल्याबको स्तर उन्नति गरिनेछ। हुप्सेकोट गाउँपालिका भित्र सञ्चालनमा रहेका बर्थिङ सेन्टरहरूको स्तर उन्नति गर्दै लगिनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा देउराली प्राथमिक अस्पतालको स्तर उन्नत गरिनेछ। यस अस्पतालमा भवनको व्यवस्था, स्तरीय स्वास्थ्य ल्याब र
दक्ष चिकित्सकको व्यवस्था गरी गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यलाई जोड दिइनेछ। लागू पदार्थ विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिनेछ। हुब्सेकोट गाउँपालिकाकै गौरवको आयोजनाको रूपमा रहेको 15 शैय्याको अस्पताल निर्माणको लागि आवश्यक सबै प्रक्रिया पूरा गर्नका लागि पहल गरिनेछ। सुत्केरी आमा र नवजात शिशुको स्वास्थ्य अवस्था सुधारमा विशेष जोड दिइनेछ। स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था हेरेर स्थलगत रूपमा स्वास्थ्यमा जाँच गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आकस्मिक रूपमा जटिल प्रसुतिको अवस्थामा गम्भीर बिरामी लगायतको थप उपचारका लागि वडा नम्बर 6 को मौलाथरमा हेलिप्याडको व्यवस्था गरिनेछ। अति विपन्न नागरिकहरूको जटिल किसिमको रोगको उपचारको सहयोगको लागि अध्यक्षीय सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। आयुर्वेद चिकित्सा सेवाको थप विस्तारका लागि गाउँपालिका र आयुर्वेद आरोग्य केन्द्रबाट दिइने सुविधाहरू थप गरिनेछ। विद्यालय र समुदाय स्तरमा योग शिक्षाको अभियानलाई जोड दिइनेछ। नियमित योग शिविर सञ्चालनका लागि पहल गरिनेछ। सार्वजनिक स्थल तथा सामुदायिक वनमा क्रमशः अडेर, गुर्जो, निमपत्ता, हर्रो, बर्रो, हडचुर, अमला, सिस्नो, चिराइतो, शिलाजित, चिउरी, धाइरो, भृङ्गिराज, कुरिलो, भोलटाप्रे, रुदिलो, पाखनबेद, पिपला, कम्मरु, छतिउन, सजिउन जस्ता जडीबुटी खेतीको प्रवर्धन गर्ने र समुदाय स्तरमा समेत यसको विस्तारका लागि जनचेतना प्रवाह गरिनेछ। नागरिकको प्राथमिक स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर कार्य अगाडि बढाइनेछ। बहुक्षेत्रीय पोषणतर्फ कडा शीघ्र कुपोषणको दरलाई घटाई मध्यम शीघ्र कुपोषणको दरलाई शून्यमा घटाउने लक्ष्य सहितको कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। 16,000 दिनको महत्त्व र 6 महिनासम्म पूर्ण स्तनपान गराउने सम्बन्धित सचेतना अभियानलाई निरन्तरता दिइनेछ। हरेक बार खानाचारलाई व्यवहारमा उतार्नको लागि प्रोत्साहन गरिनेछ। बाल विवाह न्यूनीकरणको लागि जनचेतना प्रवाह गरिनेछ। साबुन पानीले हात धुने र सुरक्षित पिउने पानीको प्रयोग गर्ने दर बढाउन जनचेतना प्रवाह र थप खाने पानीको योजना सञ्चालन गरिनेछ। पोषणयुक्त खाद्य वस्तु उत्पादन र वितरणमा जोड दिइनेछ। स्थानीय स्तरमा उपलब्ध हुने पशुजन्य उत्पादनमा पाइने पोषक तत्त्वबारे जानकारी गराइनेछ। करेसा बारी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 2 वर्ष मुनिका बच्चाहरूलाई पोषिलो खानेकुरा खुवाउने आमालाई प्रोत्साहन गरिनेछ। 1000 दिनको आमा, किशोरी तथा 5 वर्ष मुनिको बालबालिकाको पोषण अवस्थामा सुधार ल्याउन कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुद विपद तथा सामाजिक समस्या समाधानका लागि युवा क्लब, युवा स्वयंसेवक विकास र परिचालन जस्ता कार्यलाई सञ्चालनमा ल्याइनेछ। युवा कार्यलाई अगाडि बढाइनेछ। महिला बालबालिकातर्फ महिला, दलित, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सामाजिक सशक्तिकरणका लागि विभिन्न सचेतनामूलक अभियान र अभियानात्मक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै बिउ पुँजी सेवा सहितका सिपमूलक तालिमहरू सञ्चालन गर्नुका साथै एकल महिला पाठशाला कार्यक्रमलाई निरन्तरता दिइनेछ। हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्न लैङ्गिक हिंसा जन्य घटनाहरूबाट सिर्जित असरहरूको न्यूनीकरण गरी प्रभावितहरूलाई सामाजिक न्यायको प्रत्याभूत दिलाउने अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक लक्षित दिवा सेवा केन्द्रहरूलाई ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने र ज्येष्ठ नागरिकको एक्लोपना र नैराश्यता हटाउने केन्द्रहरूको विकास गरिनेछ। किशोरीहरूको समग्र विकासका लागि बहुआयामी विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकामाथि हुने शारीरिक, मानसिक र यौनजन्य दुर्व्यवहारहरू न्यूनीकरणका लागि बहस, पैरवी र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र कक्षा 12 उत्तीर्ण गरेपछि मात्र विवाह गर्ने महिलालाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा विद्यमान सामाजिक विभेद, कुरीति र अन्धविश्वास जस्ता कुप्रथाहरूको अन्त्यका लागि
जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सिप सिकेर उद्यमी बन्न चाहने व्यक्तिका लागि आवश्यक तालिम र प्रविधिको व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपालन युवा लक्षित कृषि कार्यक्रम सञ्चालन गरी युवाहरूलाई स्वरोजगारमूलक कृषि व्यवसायमा संलग्न हुने वातावरण तयार गरिनेछ। आधुनिक कृषि प्रविधि अवलम्बन गरी उत्पादकत्व वृद्धिका साथै कृषिमा आधारित उद्योग सञ्चालन गर्ने वातावरण तयारीको लागि पहल गरिनेछ। भूगोल तथा जलवायु अनुकूलन खेती प्रणाली अपनाई कृषिमा यान्त्रिकरण, आधुनिकीकरण, विविधीकरण तथा बजारीकरण गरी निर्वाहमुखी कृषि प्रणालीमा सुधार गर्न पहल गरिनेछ। बाँस निगालोबाट कुर्सी, टेबुल लगायत सिपमूलक तालिम दिई प्रवर्धन गरिनेछ। गाउँपालिका भित्र रैथाने बालीको संरक्षण तथा प्रवर्धन गर्न कार्यक्रमहरू अघि बढाइनेछ। जैविक तथा वनस्पति मलको प्रयोग गरी स्वस्थकर उत्पादनमा जोड दिइनेछ। समुदाय परिचालन गरी नास्पति, आँप, लिची, निबुवा, कागती लगायतका फलफुलका बिरुवाहरू रोप्ने कार्यलाई अभियानको रूपमा अगाडि बढाइनेछ। व्यवस्थित कृषि हाट बजारको विकास तथा कृषि उपसङ्कलन केन्द्र सञ्चालनमा ल्याइनेछ। प्राकृतिक स्रोत तथा जैविक विविधताको संरक्षण, सम्वर्धन एवं अधिकतम परिचालन गरिनेछ। माटो परीक्षण गरी भिरालो जमिनलाई वैज्ञानिक वर्गीकरण गरी कृषि पकेट क्षेत्रको निर्धारण गरिनेछ। गाई भैँसीमा निःशुल्क कृत्रिम गर्भाधान, बाख्रामा समूह प्याकेजको रूपमा निःशुल्क कृत्रिम गर्भाधानको व्यवस्था गरी उन्नत नस्ल सुधारको कार्यक्रम सञ्चालन गरिनेछ। पशुमा लाग्ने आकस्मिक रोगको निःशुल्क उपचारको व्यवस्था मिलाइनेछ। पशुपालक कृषकहरूको क्षमता विकास गर्न तालिम, अन्तर्क्रिया, प्रदर्शनी र अध्ययन अवलोकन जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका भित्र सञ्चालित डेरी, मासु पसल एवं दूध सङ्कलन केन्द्रलाई व्यवस्थित गर्न पहल गरिनेछ। दूध र मासुमा आत्मनिर्भर हुँदै निर्यात कार्यलाई प्रोत्साहन गरिनेछ, साथै अनुदानलाई निरन्तरता दिइनेछ। पशुमा बाँझोपन निवारण गर्न घर दैलो शिविर सञ्चालन गरिनेछ। स्थानीय प्रजातिका धान, मकै, कोदो, कोसे बाली, फलफुल तथा अन्न बाली संरक्षणको लागि स्थानीय बिउ संरक्षण र विकास गर्ने गरी बिउ बैंकको स्थापना गर्ने नीति लिइनेछ। कृषकहरूको आवश्यकता पहिचान गरी मागको आधारमा बिउ खरिद, टर्नेल निर्माण, तरकारी फलफुलको नर्सरी स्थापना, च्याउ घर निर्माण लगायत विभिन्न व्यावसायिक तथा बेमौसमी उत्पादनको लागि अनुदान तथा तालिमको सूचीकरण, माछा आदि कार्यक्रमहरूको तथ्याङ्कलाई अद्यावधिक गर्न साथै सोको आधारमा कृषकहरूलाई अनुदान दिने व्यवस्था मिलाइनेछ। कृषक कल सेन्टर स्थापना गरी कृषकको गोठखोरमा प्राविधिक सेवा कार्यक्रम सञ्चालन गरिनेछ। विशेषज्ञद्वारा पशु औषधि पसल, दाना पसल, मासु पसल र दूध डेरीहरूको नियमित रूपमा अनुगमन र नियमन गर्ने व्यवस्था मिलाइनेछ। जमिन बाँझो नराख्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किसान सेवा कार्डलाई प्रयोगमा ल्याइनेछ। सामुदायिक वनहरूसँगको सहकार्यमा ग्रिन पार्क एवं बाल उद्यान निर्माण गरिनेछ। पर्यटन विकासतर्फ आदरणीय सदस्यजीहरू, नेपाल सरकार र हुप्सेकोट गाउँपालिकाको संयुक्त लगानीमा रुद्रपुर गढीमा सञ्चालित फुड ट्रेल निर्माणको काम सम्पन्न गरिनेछ। रुद्रपुर र झरना खोलामा होमस्टे सञ्चालन गर्न पहल गर्ने र युवाहरूलाई होटल व्यवस्थापन तालिम दिने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकाका विभिन्न झरनाहरूको संरक्षण तथा प्रचार प्रसार गरी उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाइनेछ। तुलनात्मक लाभको क्षेत्रको रूपमा रहेको पर्यटन विकासको लागि पर्यटकीय सम्भावना बोकेका प्राकृतिक, ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं सांस्कृतिक क्षेत्रहरूको पूर्वाधार विकासका कार्यहरू अगाडि बढाइनेछ। उक्त कार्यको लागि सरोकारवाला निकाय, सङ्घ संस्था, गैर सरकारी संस्था, निजी लगानीकर्तासँग आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। पर्यटन प्रवर्धन कार्यक्रममा स्थानीय नागरिकको प्रत्यक्ष सहभागिता हुने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको वियुक्त स्थानमा पिकनिक स्पोट र स्मार्ट पार्क,
क्षेत्र तोकी सो क्षेत्रको विकास गर्न पहल गरिनेछ। सूचना प्रविधि तर्फ गाउँ सभाका सदस्यजीहरू गाउँपालिकाका महत्त्वपूर्ण निर्णय तथा जनहितकारी सूचनाहरू सार्वजनिक गर्न वेबसाइट, सोसियल मिडिया तथा विभिन्न सञ्चार माध्यमबाट प्रसार गरी आम नागरिकमा सूचनाको पहुँच विस्तार गर्दै खुला सरकारको नीति लिइनेछ। इन्टरनेट सेवा नपुगेको क्षेत्रमा इन्टरनेट सेवाको पहुँच विस्तार गर्न पहल गरिनेछ। गाउँपालिकाबाट प्रदान गरिने सबै प्रकारका सेवा सुविधाहरूलाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिनेछ। गाउँपालिकाको सूचनाहरू प्रभावकारी ढङ्गले प्रवाह गर्न गाउँपालिकामा एक सूचना कक्ष स्टेसन स्थापना गरी सञ्चालनमा ल्याइनेछ। खानेपानी तथा सरसफाइतर्फ गाउँ सभाका सदस्यहरू सुरक्षित, स्वस्थ र सर्वसुलभ खानेपानीको आपूर्तिको व्यवस्थालाई सुनिश्चित गर्न खानेपानी अभाव भएका क्षेत्रहरूमा खानेपानी आयोजना सञ्चालनको कामलाई थप विस्तार गरिनेछ। यसका लागि सङ्घ र प्रदेशसँग समन्वय र सहकार्य गरिनेछ। गाउँपालिकामा भएका मूल तथा जलस्रोतका क्षेत्रहरूलाई संरक्षण गरिनेछ। पहाडी भेगमा चुठेल्लो निर्माण कार्यक्रम मार्फत खेर गइरहेको पानी व्यवस्थापन गर्दै करेसाबारीमा प्रयोग गरिनेछ। घरबाट निस्कने फोहोरका कारण स्वास्थ्यमा पर्न गएको प्रतिकूल असर न्यूनीकरण गर्न कुहिने र नकुहिने फोहोर वर्गीकरण गरी फोहोर व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानीको समस्या भएका क्षेत्रहरूमा मुहान र लिफ्टिङमा प्रविधिको माध्यमबाट खानेपानीको आपूर्तिलाई थप सहज बनाउँदै लगिनेछ। वास कार्यक्रम अन्तर्गत गाउँपालिका अन्तर्गतका सबै वडाहरूमा गठित वडा स्तरीय खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समितिबाट पूर्ण सरसफाई कार्यक्रममा अग्रता दिगोपन, सरसफाई स्वच्छता सम्बन्धी बानी व्यवहार विकास, फोहोर व्यवस्थापन सम्बन्धी तालिम तथा मूल इनार, पोखरी तथा साना जलाशय निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै नयाँ तथा पुराना शौचालय प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस कार्यमा देउराली, हुब्सेकोट शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था लगायतसँग सहकार्य गरिनेछ। नेपाल सरकारको सन् 2030 सम्ममा सबैका लागि र सधैँका लागि पूर्ण सरसफाई हासिल गर्ने लक्ष्य लिएको सन्दर्भमा गाउँपालिकाबाट सरसफाई कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाइनेछ। गाउँपालिका वडा नम्बर 6 को विद्यमान खानेपानीको समस्या समाधान गर्न प्रदेश सरकारसँगको सहकार्यमा जगदेव, मौलाथर, कुमालदी, पिपलडाँडा र नयाँ बस्ती खानेपानी योजना सम्पन्न गरिनेछ। साथै खानेपानी मिटर जडान गर्दै एक घर एक धाराको अभियान अगाडि बढाइनेछ। सहकारी तथा वित्तीय क्षेत्र विकासतर्फ आर्थिक विकासको संवाहकको रूपमा रहेको सहकारी क्षेत्रको संस्थागत विकास तथा आर्थिक सक्षमता वृद्धि गर्न सहकारी संस्थाहरूसँग समन्वय गरिनेछ। सहकारी, निजी क्षेत्र र सहकारी बीचको सहकार्य र साझेदारीमा उत्पादन तथा रोजगारी सिर्जनालाई जोड दिइनेछ। वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्न गाउँपालिकाभित्रका सबै सहकारीहरूलाई सक्षम, सबल, व्यावसायिक र सदस्य केन्द्रित बनाउन पहल गरिनेछ। सङ्घ र प्रदेशसँगको सहकार्यमा स्थानीय मदिरालाई आधुनिक प्रविधिबाट सुधार गरी ब्रान्डिङ गर्ने कार्यका लागि पहल गरिनेछ। सबै सहकारीहरूलाई कोकोमिस सेवामा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। विभिन्न वित्तीय क्षेत्रसँगको सहकार्यमा आय आर्जनसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने तेजपात, अदुवा, टिङ्गुर, कफी, मह र बेसार जस्ता वस्तुको प्रशोधनको व्यवस्था, उत्पादन र प्रशोधनको व्यवस्था मिलाई बिक्री गर्ने व्यवस्था मिलाइनेछ। सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरी आलु र तरकारी पकेट क्षेत्र विकास गर्ने कार्यलाई अगाडि ल्याइनेछ।
स्थानीय उत्पादन माछा, मासु, तरकारी, खाद्यान्न, दूध, दही, तरुल आदिलाई प्रवर्धन र बजारीकरण गर्न सहकारी र समुदाय साथै निजी क्षेत्रसँग सहकार्य गरिनेछ। जलस्रोत तथा सिँचाइ गाउँसभाका सदस्यज्यूहरू गाउँपालिका भित्रको खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन सङ्घीय तथा प्रदेश सरकारको सहकार्यमा सिँचाइ पूर्वाधारको कार्य अगाडि बढाइनेछ। गाउँपालिकाका विभिन्न टोलहरूमा सञ्चालित सिँचाइ कुलो नहरहरूलाई निर्माण, मर्मत तथा स्तर उन्नतिको कामलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको विभिन्न स्थानहरूमा डिबोर्डिङ निर्माण गर्ने कार्यलाई सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिका भित्रका सबै खोलाहरू तथा भूमिगत पानीका स्रोतहरूलाई सफा र स्वस्थ राख्न संरक्षणका कार्यक्रमहरू लागू गरिनेछ। भूमि व्यवस्था सम्बन्धी तर्फ गाउँपालिका भित्र बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भूमि आयोग लगायतका सम्बन्धित निकायहरूसँगको समन्वयमा नाप नक्साङ्कन गरी जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यलाई निरन्तरता दिइनेछ। उद्योग, वाणिज्य तथा आपूर्तितर्फ गाउँपालिकामा उद्योग व्यवसाय प्रवर्धनको लागि औद्योगिक ग्राम स्थापनाको कार्य अगाडि बढाइनेछ। उद्योग र व्यवसायीहरूलाई व्यावसायिक सामाजिक उत्तरदायित्व कोअपरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत गाउँपालिकाको समग्र विकासमा सहभागी हुन प्रेरित गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत नागरिकको आय आर्जन वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वन वातावरण तथा विपद प्रकोप व्यवस्थापन वन वातावरण तथा विपद प्रकोप व्यवस्थापनतर्फ गाउँसभाका सदस्यज्यूहरू गाउँपालिकाको विपद व्यवस्थापन कोषका लागि थप बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाको कार्यालयमा रहेको आपतकालीन सञ्चालन केन्द्रमा थप सामग्रीको व्यवस्था गरिनेछ र विपद पूर्व तयारी, खोज उद्धार र व्यवस्थापनमा जनशक्ति सहित तयारी अवस्थामा राख्ने व्यवस्था मिलाइनेछ र विपद समिति तथा टिमहरूको सक्रियता बढाइनेछ। गिरवारी खोलामा सञ्चालित विभिन्न तटबन्ध आयोजना समयमै सम्पन्न गर्ने र गिरवारी पत्थर खोला र केरुङ्गे खोला लगायत खोला तटबन्धका आयोजनाहरू समेत क्रमशः सञ्चालन गर्दै लगिनेछ। सम्भावित बाढी, पहिरो तथा नदी कटान जस्ता प्रकोपबाट उत्पन्न हुन सक्ने प्रकोपजन्य घटनाहरूलाई न्यूनीकरण गर्न खोलालाई च्यानलाइज गरी व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वातावरण संरक्षणका लागि पिपल, निम, पाकरी, लाकुरी, रुद्राक्ष, चन्दन, कपुर, भेटीबर जस्ता वनस्पतिको वृक्षारोपण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सुधारिएको चुलो, बायोग्यास, सोलर चुलोको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रिय विपद प्राधिकरणबाट खटिएका भूगर्भविदहरूले पेश गरेको प्रतिवेदन अनुसार भुसेकोट गाउँपालिका अन्तर्गतका लाइन खोला, रामचे, पाङ्ग्रीघाट, श्यामघाट, चारघरी, पिपल डाँडा, पहाडे बसेनी, टेटेन ढुसेनी, वाखोरका बस्तीहरू पहिरोको अत्यन्त जोखिममा रहेको हुँदा उक्त जोखिमपूर्ण बस्तीहरूलाई स्थानान्तरणको लागि सङ्घीय सरकारसँगको सहकार्यमा प्राथमिकताका साथ कार्य अगाडि बढाइनेछ। वातावरण मैत्री स्थानीय शासन प्रारूप 2078 बमोजिम वातावरण मैत्री सूचक तयारी गरी लागू गरिनेछ। प्लास्टिक झोला प्रयोगलाई न्यूनीकरण गर्ने कार्यक्रम अगाडि बढाइनेछ। जथाभावी फालिएका प्लास्टिक सङ्कलन गरी सुरक्षित व्यवस्थापन गर्ने
र प्लास्टिक जलाउने कार्य रोक्न समुदाय परिचालन गरिनेछ। साथै नमुनाको रूपमा सफा झोला वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। टोल विकास संस्था लगायतको सहकार्यमा समुदाय स्तरमा वातावरण मैत्री व्यवहार परिवर्तन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। फोहोर मैला व्यवस्थापन गर्न एकीकृत डम्पिङ साइट स्थल एकिन गरी निर्माणको कार्य अगाडि बढाइनेछ। सरकारी सार्वजनिक खाली क्षेत्रमा फलफुल र अन्य बिरुवाहरू वृक्षारोपणको कार्य अगाडि बढाइनेछ। यसका लागि वन समूह, अन्य सङ्घ संस्था र समुदायसँग सहकार्य गरिनेछ। कृषकहरूलाई अर्गानिक खेती र कम्पोस्ट मल बनाउन प्रोत्साहित गरिनेछ। विषादी न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि विषादीको व्यापक प्रयोगबाट मानव स्वास्थ्यमा परेको गम्भीर असर न्यूनीकरण गर्न, विषादीको असरबाट हुने क्षतिको जानकारी र विषादी प्रयोगको वैकल्पिक उपाय सहित प्राविधिक चेतना प्रवाह गर्ने कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। साथै कृषक समूह र सहकारीहरूको सिफारिसमा सामूहिक एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम तालिमहरू सञ्चालन गरिनेछ। जग्गा उपलब्ध भएसम्म एक वडा एक पोखरी निर्माणको अभियानलाई अघि बढाइनेछ। सामुदायिक वनभित्रका पात पतिङ्गर सङ्कलन गरी गाउँपालिका र सामुदायिक वनको साझेदारीमा प्राङ्गारिक मल बनाउने कार्यक्रम लागू गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ आदरणीय गाउँसभाका सदस्यज्यूहरू, गाउँपालिका माताहतमा वडा र स्वास्थ्य संस्थाबाट प्रवाह गरिने सेवालाई सेवाग्राही मैत्री बनाउन नागरिक बडापत्र, हेल्प डेस्क, गुनासो सुनवाई लगायतको व्यवस्था गरिनेछ। सेवा प्रवाहमा प्रविधिको प्रयोगलाई जोड दिइनेछ। डिजिटल घर परिवार विवरणलाई अद्यावधिक गरिनेछ। कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउन गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच र प्रमुख प्रशासकीय अधिकृत र शाखा संस्था प्रमुख बीच कार्य सम्पादन सम्झौता गरी प्रभावकारी कार्यान्वयन गर्ने र सोको नतिजाको समीक्षा गर्ने कार्य अगाडि बढाइनेछ। सबै कर्मचारीहरूलाई कार्य विवरण सहित जिम्मेवारी दिने व्यवस्था मिलाइनेछ। वार्षिक स्वीकृत योजना र कार्यक्रम समयमा कार्यान्वयन नभई नतिजामा नकारात्मक असर पुगेको विद्यमान समस्यालाई न्यूनीकरण गर्न आगामी आर्थिक वर्षको पहिलो महिनाभित्र कार्यान्वयन योग्य वार्षिक कार्ययोजना बनाई स्वीकृति गरी लागू गरिनेछ। उक्त कार्ययोजनामा कुन काम कुन महिनाको कुन सप्ताहमा कुन ठाउँमा सञ्चालन गर्ने र सोमा कति जनशक्ति चाहिने लगायतको स्पष्ट आकलन समावेश गरिनेछ। ठेक्कामा जाने आयोजनाहरूको हकमा आगामी आर्थिक वर्षको 3 महिनाभित्र लागत अनुमान, स्पेसिफिकेसन लगायत कागजात तयारीको काम सम्पन्न गरी सबै ठेक्का सम्बन्धी सूचनाहरू प्रकाशित गरिसक्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाबाट सञ्चालन गरिने विकास निर्माण र सेवा प्रवाह सम्बन्धी कामलाई जनमुखी, नतिजामुखी, पारदर्शी र उत्तरदायी बनाइनेछ र खर्चको मितव्ययितालाई जोड दिई सुशासन कायम गर्ने कार्यलाई विशेष प्राथमिकता दिइनेछ। सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण, वार्षिक समीक्षा, सामाजिक परीक्षण, नागरिक सन्तुष्टि सर्वेक्षण जस्ता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। नीति र निर्णय निर्माणमा धेरै सुधार भए पनि कार्यान्वयन अवस्थाको कमजोरीको कारण अपेक्षित नतिजा प्राप्तिमा कठिनाई भइरहेको विद्यमान अवस्थामा सुधार ल्याउन जनप्रतिनिधि र कर्मचारी सबैको सक्रियता बढाउन विशेष पहल गरिनेछ। गाउँपालिकाको संस्थागत विकासका लागि कानुन तयारी, अभिलेख व्यवस्थापन, पद र जिम्मेवारी अनुसारको क्षमता अभिवृद्धि कार्यक्रम अभिवृद्धि लगायतका कार्यमा व्यापक सुधार गर्न जनप्रतिनिधि र कर्मचारीलाई आवश्यक तालिम, प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
चेकबाट हुने भुक्तानीको सट्टामा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। जनप्रतिनिधिहरूको आचार संहिता बनाई लागू गरिनेछ। गाउँपालिका र माताहतका निकायबाट भएका र हुने निर्णय र सूचनाहरूलाई वेबसाइट मार्फत सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिइनेछ र प्रत्येक आर्थिक वर्ष सुरु भएको पहिलो महिनाभित्र वार्षिक स्वीकृत बजेट, आर्थिक ऐन र विनियोजन ऐन लगायत महत्त्वपूर्ण विषयहरू समेटिएको योजना पुस्तक प्रकाशन गरिनेछ। स्थानीय राजस्व वृद्धिका लागि नदीजन्य पदार्थ बिक्रीको विशेष पहल गरिनेछ। घर नक्सा, व्यवसाय कर लगायत कर सङ्कलनका लागि स्थलगत अनुगमनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। ढुङ्गा र सिलेटको व्यावसायिक प्रयोगमा ल्याई राजस्व वृद्धिका लागि सम्भावित अध्ययन गरिनेछ। बेरुजु फर्चोटलाई प्राथमिकता दिइनेछ र योजना कार्यक्रम कार्यान्वयन गर्दा आर्थिक ऐन नियमको पूर्ण पालना गरी शून्य बेरुजु नीतिको अवलम्बन गरिनेछ। सामाजिक सुरक्षा तथा संरक्षणतर्फ गाउँसभाका सदस्यजीहरू छुवाछुत र विभेदका घटना घटेको जानकारी प्राप्त हुन आएमा सोको समाधान गर्न तत्काल पहल गरी छुवाछुत र विभेद मुक्त गाउँपालिका बनाउन विशेष पहल गरिनेछ। गाउँपालिका भित्रका परम्परागत सिपहरूको तथ्याङ्क सङ्कलन गरी तिनको संरक्षण र सम्वर्धन गरी आय आर्जन बढाउने कार्यलाई जोड दिइनेछ। अन्तरपुस्ता सिप हस्तान्तरणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यक्तिगत घटना घटेको 35 दिनभित्र दर्ता गराउनका लागि सबै समुदायमा जनचेतना प्रवाह गरिनेछ। भौगोलिक विकटताका कारण बैंकको पहुँच नभएका वडा नम्बर 5 र 6 र अन्य विकट क्षेत्रहरूमा सामाजिक सुरक्षा भत्ता वितरणका लागि हुम्ती सेवा सञ्चालनको कार्यलाई निरन्तरता दिइनेछ। श्रम, रोजगार तथा गरिबी निवारणतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझ प्रभावकारी बनाउन सामुदायिक आयोजनामा गाउँपालिकाको लागत साझेदारी कायम गरिनेछ। गाउँपालिका स्तरीय र वडा स्तरीय आयोजनामा समेत रोजगार सेवा केन्द्र मार्फत श्रमिकको आपूर्ति गरिनेछ। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालनको व्यवस्था मिलाइनेछ। यसका लागि रोजगार कार्यक्रमका अतिरिक्त अन्य कतिपय नयाँ योजनाहरू समेत यही रोजगार कार्यक्रम मोडेलमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक निर्माण कार्यमा श्रममूलक प्रविधिको प्रयोगमा जोड दिइने र बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी सोको सूचना प्रवाह गरिनेछ। सङ्घको सहकार्यमा गरिब घर परिवार पहिचान कार्यक्रम अघि बढाइनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्य रोजगार सेवा केन्द्रबाट सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीको सिलसिलामा यस गाउँपालिका क्षेत्रका नागरिकहरूलाई पर्ने समस्याका सम्बन्धमा विभिन्न निकायसँग समन्वय गरी समाधान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सिप र क्षमताको उपयोग भए नभएका सम्बन्धमा तथ्याङ्क सङ्कलन गरी प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेशसँग समन्वय गरी रोजगारीका क्षेत्रहरू विस्तार गर्न पहल गरिनेछ। यस कार्यका लागि सरकारवाला निकाय र निजी क्षेत्रसँग समेत सहकार्य गरिनेछ। युवा लक्षित सिपमूलक तालिम सञ्चालन गरिनेछ। कामको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई सार्थक बनाउन सबै कामलाई सम्मान गर्ने परिपाटीको विकास गर्न जनचेतनाको कार्यक्रम सञ्चालन गरिनेछ। लघु, घरेलु र साना उद्यमहरू प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछन्। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई प्रभावकारी बनाउन मागमा आधारित नयाँ र पुनर्ताजगी सिप सम्बन्धी तालिम सञ्चालन गरिनेछ। दलित, आदिवासी, जनजाति लगायत वर्गको उत्थानको लागि सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ।
गरिबी न्यूनीकरण, लघु उद्यम जस्ता कार्यक्रमहरू विभिन्न वन समूहसँग सहकार्य गरी सञ्चालनमा ल्याइनेछ। न्याय तथा कानुनतर्फ गाउँसभाका सदस्यज्यूहरू गाउँपालिकाको लागि आवश्यक कानुन निर्माण गर्न र भएका कानुनलाई समय अनुकूल सुधार र परिमार्जन गर्ने कामलाई विशेष जोड दिइनेछ। न्यायिक समितिका पदाधिकारीहरू र मेलमिलापकर्ताहरूलाई तालिम दिने कार्यलाई निरन्तरता दिइनेछ। न्यायिक समितिबाट भएका कामहरूको अभिलेखलाई व्यवस्थित गरिनेछ। न्यायिक समितिका पदाधिकारीहरू र मेलमिलापकर्ताहरूलाई सक्रिय बनाई उजुरी फर्स्यौटको दर बढाइनेछ। समाजमा झै झगडा र विवाद कमी गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्वाधार विकासतर्फ गाउँपालिका केन्द्रबाट सबै वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य केन्द्रसम्म 12 महिना यातायातका साधन सञ्चालन गर्ने गरी सडक स्तर उन्नतिको कार्यलाई निरन्तरता दिइनेछ। लागत सहभागितामा सडक लगायत पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिइनेछ। मूल सडक र भित्री सडकहरूको नामाकरण गरिनेछ। लागत अनुमान धेरै भएका ठूला विकास आयोजनाहरू सङ्घ एवं प्रदेश सरकारसँग माग गर्ने र सङ्घ र प्रदेशबाट विनियोजित आयोजनाहरू कार्यान्वयनमा आवश्यक सहयोग र सहजीकरण गरिनेछ। सङ्घबाट निर्माण कार्य सुरु भएको गिरवारी खोलाको दुर्गे बैरिनी स्थित पक्की पुल निर्माणमा आवश्यक समन्वय र सहजीकरणको काम गरी तोकिएको समयमा नै पुल निर्माणको कार्य सम्पन्न गर्न पहल गरिनेछ। झलुङ्गे पुल निर्माणका कार्यहरूलाई निरन्तरता दिइनेछ। सडक सौन्दर्यकरणका लागि र भूक्षय र पहिरो रोकथाम गर्न वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सडक सुरक्षाका लागि ट्राफिक प्रहरीसँग समन्वय गरी जनचेतनाका कार्यक्रमहरू अगाडि बढाइनेछ। सडक मर्मत र स्तर उन्नतिको कार्यलाई प्राथमिकतामा राखिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण गरिने सबै भवनहरूको भवन आचार संहिता पालना गरी नक्सा पास गरेर मात्र निर्माण गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। विद्युत पहुँचलाई थप विस्तार गर्दै लगिनेछ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छाना मुक्त गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको निर्माणाधीन 3 तले भवनको निर्माण कार्य आगामी आर्थिक वर्षको प्रथम चौमासिकभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाइनेछ। गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको भुक्सेकोट चक्रपथको ट्र्याकोपन कार्य सम्पन्न भइसकेको हुँदा उक्त चक्रपथ सडक आयोजनाको स्तर उन्नतिको काम अगाडि बढाइनेछ। धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको वडा नम्बर 1 र 4 को सिमानामा रहेको विष्णुधाम क्षेत्रको विकास गरिनेछ। यस क्षेत्रलाई साधना केन्द्र, पिकनिक स्थल र विवाह तथा धार्मिक संस्कारका कार्यक्रमहरू सञ्चालन गर्ने केन्द्रको रूपमा विकास गरिनेछ। प्राथमिकताका आधारमा गाउँपालिका भित्रका महत्त्वपूर्ण सडकहरूलाई स्तर उन्नति गर्दै लगिनेछ। मूल सडकहरूमा सडक बत्तीको व्यवस्था गर्दै लगिनेछ र सम्भव भएसम्म सार्वजनिक कार्यालय र मुख्य चोकहरूमा क्रमशः सीसी क्यामेरा जडानको काम अगाडि बढाइनेछ। सङ्घ र प्रदेशको सहयोगमा धौबादीमा सञ्चालित हावाबाट बिजुली उत्पादन केन्द्रलाई मर्मत गरी सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकारको सहयोगमा सटकोट क्षेत्रदेखि झालवासम्मको गिरवारी खोलामा जल पर्यटन, माछा पालन र विद्युत उत्पादन लगायत बहुउद्देश्य प्रयोजनका लागि ड्याम निर्माणको कार्य थालनी हुनेछ। गाउँपालिका भित्रका सामुदायिक वनहरूसँगको लागत साझेदारीमा सडक, कालोपत्री लगायत अन्य विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइनेछ।
गाउँसभाका सदस्यज्यूहरू खेल अन्तर्गत 10K म्याराथन महिला म्याराथन प्रतियोगिता र पुरुष 21 किलोमिटर म्याराथन प्रतियोगिता राष्ट्रिय स्तरका खेलाडीहरूलाई जोड्ने गरी सञ्चालनमा ल्याइनेछ। खेल क्षेत्रको विकासको लागि थप यसको संरक्षण, खेलको संरक्षण प्रवर्धन गर्नको लागि यो नयाँ अभियान सञ्चालनमा ल्याइनेछ। गाउँसभाका सदस्यज्यूहरू सीमित साधन स्रोतका बावजुद नागरिकहरूसँग व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न हामी क्रियाशील छौँ। गाउँपालिका क्षेत्रको सर्वाङ्गीण विकासका लागि सङ्घ सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग सहकार्य गरी काम गरिरहेका छौँ। हाम्रो लक्ष्य भनेको विकास कार्यका माध्यमबाट समृद्ध र समुन्नत हुब्सेकोट निर्माण गर्नु नै हो। हाम्रो यस अभियानमा साथ, सहयोग र रचनात्मक सुझाव दिनुहुने सबैप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अन्त्यमा हुब्सेकोटको समग्र विकासमा योगदान गर्नुहुने तथा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सबै सङ्घ सरकार, प्रदेश सरकार, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, कार्यपालिका तथा वडाका सबै सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, निजी तथा सरकार, सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सुरक्षाकर्मी, सञ्चार जगत लगायत विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। साथै सबै दिदीबहिनी, दाजुभाइ तथा विकास साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, यहाँको बीचमा 2080-81 को नीति तथा कार्यक्रम यहाँको बीचमा पेश गरेको छु। यहाँहरूलाई यसभित्र रहेका केही छुट हुन सक्ने अथवा यहाँहरूको सुझाव आजको लागि अपरिहार्य हुनेछ। यहाँहरूको बीचमा यो नीति तथा कार्यक्रम निर्णयार्थ पेश गर्दछु। यसको लागि यहाँहरूको बीचमा दफावार छलफल गरी सुझाव पेश गर्न केही समय प्रदान गर्दछु।
सभाका सदस्यहरू सुझावहरू हात उठाएर यहाँहरूले सुझाव टिप्पण गराउन माइक्रोफोनको व्यवस्था गरिदिनु पर्यो। माइक्रोफोन मैले नबुझेको कुरा यो बेरोजु फर्कसोटलाई प्राथमिकता दिइनेछ र योजना कार्यक्रम कार्यान्वयन गर्दा आर्थिक नियमको पूर्ण पालना गरी शून्य बेरोजी नीतिको अवलम्बन गरिनेछ भनिएको छ। यो सुन्नमा आउँदाखेरि धेरै कुराहरू बेरोजीमा छ भन्ने कुरो म सुनिरहन्छु। त्यसो भएको हुनाले यो कार्यान्वयनमा पनि आज कि नीति तथा कार्यक्रम मात्रै प्रस्ताव गरिएको छ भन्ने कुरो मेरो प्रश्न, यसको जवाब दिनु। सबै सदस्यहरू यहाँको सुझावहरू यसरी नै हात उठाएर अन्य सुझावहरू पनि केही समय मात्रै यहाँहरूलाई प्रदान गरेको छ। यहाँहरूले अरू पनि सुझावहरू दिन हामीले समय व्यवस्थापन गरेका छौँ। धन्यवाद। सभाका सदस्यहरू सुझावहरू एकजना सदस्यज्यू बुद्धिमान तामाङज्यूबाट सुझाव आएको छ। त्योभन्दा बाहेक थप सुझाव नआएकोले सुझाव सङ्कलन गर्ने कार्यलाई छुट्याउन चाहन्छु। विशेष गरी बेरोजु फर्स्योलको विषयमा गाउँ सभाका सदस्यजीले
महत्त्वपूर्ण र जुन प्रश्न उठाउनु भएको छ। हामी स्थानीय सरकारहरू नागरिकप्रति उत्तरदायी हुनै पर्छ। हामीले कार्य सम्पादन गर्दा आफ्नो गाउँपालिकाभित्र नागरिकसँगको प्रतिबद्धता पूरा गर्नको लागि हामी सबै जवाफदेही र जिम्मेवार छौँ। हामीले स्थानीय सरकारको सबै अङ्गहरूलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। विषयगत कार्यपालिकामा विषयगत समितिहरू चुस्त दुरुस्त गरी गठन गरिएको छ। सभाका सदस्यहरूमा विषयगत समिति सबै विषयका समितिहरू हामीले निर्माण गरिसकेका छौँ। सबैभन्दा महत्त्वपूर्ण समिति सार्वजनिक लेखा समितिले पूर्णता प्राप्त गरेको छ। त्यस्तै गरी सुशासन समिति उत्तिकै जिम्मेवार र महत्त्वपूर्ण अङ्ग हो। सरकारको सजगताको लागि गठन गरिएको सुशासन समिति यो जवाफदेहिताप्रति उत्तिकै जिम्मेवार हुनेछ र सरकारलाई सफल बनाउनेछ। साथै विधिसँग हिँडाउनको लागि विधान समिति नीतिगत कुरा, ऐन निर्माण, नियमावलीहरू, कार्यविधिहरू व्यवस्थित तरिकाले संस्थागत गरेर लैजानको लागि विधान समितिको गठन गरिएको छ। त्यसकारण यहाँहरूले गाउँपालिकाप्रति सबै इमान्दार र वफादार भएर हामी अगाडि बढ्नु हाम्रो प्रमुख कर्तव्य हामी सबैले सम्झेका छौँ। सरकारले काम गर्दा तीन तहको सरकारमा सबैभन्दा नागरिकको नजिकको सरकार, घर दैलोको सरकार, आँखाले देख्ने सरकार, खोज्दा भेटिने सरकार, यो सरकारले जहिले पनि नागरिकसँग व्यवहारिक तरिकाले कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। नीतिगत रूपमा नीति नियम पालना गर्दा गर्दै पनि नागरिकका व्यवहारहरूले हामीलाई व्यवहारबाट भाग्न नदिने कुरा हामी सबै अनभिज्ञ छैनौँ। त्यसकारण पनि बेरोजुको विषय हामीले हेरिरहेका छौँ। कतिपय कुरा सैद्धान्तिक बेरोजुहरू निस्केका छन्। बेरोजुको बुझाइ यो होइन कि भ्रष्टाचार गरेर बेरोजु बढेको भन्ने कतिपय नागरिकलाई यसको चेतनाको कमीले गर्दा यो पनि हामीले जवाब सुन्ने गरेका छौँ। यसको लागि हामी सबै जवाफदेही भएर जिम्मेवार भएर सैद्धान्तिक बेरोजु घटाउने, तिर्नुपर्ने बेरोजुहरूलाई फिर्ता गराउने त्यो काम हामी सबैको कर्तव्य हो। र हामीले हिजोका दिनमा सङ्घीय सरकारले गरेका कामहरू, प्रदेश सरकारले गरेका कामहरू र स्थानीय सरकारले गरेका कामहरूमा तीन तहको सरकारमा सबैभन्दा व्यवहारिक तवरले चल्नुपर्ने सरकार स्थानीय सरकार हो। यसका कारणले पनि महालेखा परीक्षकले कहिलेकाहीँ हामीलाई अलिकति अव्यवहारिक लाग्ने कुराहरू बेरोजु लेखिदिएको हामीले भोगिरहेका छौँ र यसको विषयमा सैद्धान्तिक बहस पनि सञ्चालन भएको छ। यो होइन कि हामीले बेरोजु घटाउन पर्दैन भन्ने होइन, हामीले यसलाई कसरी संस्थागत गर्ने, कसरी सुशासनमा ल्याउने र विधिसम्मत अगाडि बढाएर शून्य बेरोजु बनाउने प्रयत्न कसरी गर्ने भन्ने यो अभ्यासहरू हामीले गर्दै आएका छौँ। हामीसित निष्ठा, कर्तव्य भन्दा बाहिर च्युत भएर जान हामी सक्दैनौँ। यो भित्र रहेर काम गर्दै गर्दा पनि केही सैद्धान्तिक बेरोजुहरू देखिएका छन्। त्यो सैद्धान्तिक बेरोजुहरू हाम्रो मात्रै बसमा छैन। त्यसकारण हामी सबैले यसलाई कसरी बेरोजु घटाउने र कसरी हामीले संस्थागत विकास गर्ने र सुशासनको कडीमा हामीले सरकारलाई ल्याउने भन्ने विषय तपाईँ हामी सबै यसप्रति जवाफदेही हुनैपर्छ। हाम्रो सबैभन्दा नियत सफा हुनु नागरिकले हामीलाई खोजेको र हामीले गर्नुपर्ने प्रतिबद्धता पनि त्यही छ। त्यसकारण पनि सबै अङ्गहरू सकुशल परिचालित भइसके भने भोलिका दिनमा यसलाई यो बेरोजु घटाउने प्रयत्न हामी साँच्चै गर्नेछौँ र हामीले गरेको प्रयत्नले हामीलाई के जगजगी छैन भन्दा हामी यसमा कलुषित भावनाका साथ सरकारलाई अगाडि बढाएका छैनौँ। त्यसकारण पनि हाम्रो कर्तव्य, सरकारको कर्तव्य भनेको नागरिकसँग सुशासन सहितको सेवा प्रवाह गर्ने, यहाँको विकास निर्माण गर्ने र यसलाई अझै व्यवस्थित सरकारको रूपमा स्थापित गर्ने कर्तव्य हाम्रो हो। यो प्रयत्नका साथ हामी भोलिका दिनमा साँच्चै नै लेख्नको लागि, नीति तथा कार्यक्रममा लेख्नको लागि होइन, हामी साँच्चै नै व्यवहारमा ल्याउने गरी यस्ता बेरोजु खर्स्योट गरेर आफ्नो सरकारलाई शून्य बेरोजुको
वातावरण सिर्जना गर्न प्रतिबद्ध भएको कुरा म यो सभामा जानकारी गराउँदै त्यो प्रतिबद्धता व्यक्त गर्दै सरकारलाई सकुशल अगाडि लैजाने प्रयत्न हामी सबै गर्नेछौँ भन्ने बाचा गर्दछु। साथै अब यो नीति तथा कार्यक्रम यहाँको बीचमा यहाँका सुझावहरू हामीले समेट्ने गरी यो नीति तथा कार्यक्रमलाई पारित गर्नको लागि म यो सभामा निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यजीहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूलाई हुन्छ भनेर यो नीति तथा कार्यक्रमको पक्षमा पारित गरिदिन अनुरोध गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हात उठाएर यसको पक्षमा, समर्थनको पक्षमा हात उठाउन अनुरोध गर्दछु। हुन्न भन्ने सदस्यजीहरूलाई यसको विपक्षमा मत जाहेर गर्न हुन्न भनिदिनुहोला। हुन्न भन्ने सदस्यजीहरूको मत जाहेर नभएका कारण यो 2080-81 को नीति तथा कार्यक्रम सर्वसम्मत रूपले पारित भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यजीहरू, हुम्सोकोट गाउँपालिकाको गाउँसभाको तेस्रो गाउँसभाको पहिलो बैठक अर्को सूचना नआएसम्मको लागि यही स्थगित गर्दछु। धन्यवाद।